मैले एउटा भारीमा एउटा वस्तु राखेको हुन्थे तर यस्ता अप्ठ्यारो तर्ने बेलामा भने हरेक सामान सबै भारीमा अलिअलि पारेर बाँड्दथे अलिअलि खानेकुरा अलिअलि औषधि अलिअलि उपकरण र अरू कुरा, कुरा। कुनै एउटा भारी बगाउँदा एक थरी सबै सामान नबगोस् भनेर यसो गर्नु परेको हो फोक्सुन्डो ताल स्थानीय मानिसले रिङ्बो भन्ने गरेको यस तालबाट उत्तरमा रहेको डोल्पो क्षेत्र प्रवेश गर्न सकिन्छ म सन् उन्नाइस सय बाहन्नमा डोल्पो पुग्नुभन्दा पहिले कुनै विदेशी त्यहाँ पुगेका थिएनन् फोक्सुन्डो ताल छेउको भिरको बाटो एकदमै अप्ठ्यारो छ हिउँदका बेलामा माथिबाट नुनको व्यापार गर्नेहरू यो बाटो झार्ने गर्थे चौरी र खच्चर हिँड्न नसक्ने भएकाले तिब्बतीहरू यहाँसम्म आइपुग्दैनथे नेपालमा नुनको ढुवानी पनि मानिसले पिठ्यौँमा बोकेरै गर्नुपर्थ्यो भरियालाई त्यति बेला कुल्ली भन्ने गरिन्थ्यो उनीहरूले दिनको दुई रुपैयाँ ज्याला पाउँथे खाना उनीहरू आफैले किन्नुपर्थ्यो तर मेरो भारी बोक्ने भरियाहरूले राम्रै आमदानी गर्थे किनभने म उनीहरूलाई बेला बेलामा च्याङ्रा किनेर मासु खुवाउने गर्थे उनीहरूलाई खुसी पार्न म त्यसो गर्ने गर्थे अग्ला र अप्ठ्यारा भन्ज्याङ पार गर्नु अघि मेरा भरियाहरू डराउँथे म उनीहरूलाई भन्ज्याङ काटेपछि च्याङ्राको मासु खुवाउला भनेर लोभ्याउँथे भन्ज्याङ पार गरेपछि हामी सिङ्गै च्याङ्रा खान्थ्यौं एउटा च्याङ्राको मासु दुई दिनसम्म पुग्थ्यो त्यसपछि हामी सबै शाकाहारी हुन्थ्यौं पश्चिम नेपालमा पर्ने सुन्दर हिमाल कान्जीरो सामान्यतया मसँग जगडा जुत्ता हुने गर्थ्यो तर एकपटक मसँग जगडा जुत्ता थिएन त्यसैले जुत्ता फाटेपछि मेरो शेर्पा आइलाले नाइलनको डोरीले जुत्ता बाँधिदिए यसो गरेपछि जुत्ता दुई तिन हप्ता अथवा यात्रा नसकेउन्जेल टिक्थ्यो सन् उन्नाइस सय चौन्नमा मैले सबैभन्दा लामो भ्रमण गरेको थिएँ त्यस वर्ष म दैलेख जाजरकोट सिमीकोट र त्यहाँबाट मुगु गएको थिएँ मुगुमा म नराम्रोसँग बिरामी परे मेरा भरिया पनि बिरामी भए त्यति बेला मुगुमा भारतीय सेनाको चेकपोस्ट थियो त्यहाँबाट काठमाडौँ स्थित भारतीय राजदूतावाससँग रेडियो सम्पर्क गर्न सकिन्थ्यो मैले आपतकालीन सहायताका लागि काठमाडौँ खबर पठाउन खोजे तर भारतीय दूतावासले मेरो खबर टिप्ने फुर्सद छैन भनिदियो भ्रमणका बेला हामीहरूलाई बिहान सबेरै उठ्नु पर्थ्यो आइलाले मेरा लागि ब्रेकफास्ट तयार गर्थे घामको झुलको सँगै नउठ्नेको पाल उठेका मानिसले खोलेर उनीहरूलाई उठाउन पाउने सम्झौता गरेका थियौँ को बेलैमा उठ्दैन र उसको पाल यसै गरी झार्न पाउँला भनेर हामी हरेक बिहान सबै एकअर्कालाई हेर्ने गर्थ्यौं एकपटक भरियाहरू धेरै ढिलोसम्म उठेनन् त्यसपछि मैले भरिया सुतेको पाल खुस्काइदिए उनीहरू सुतिरहेका थिए मैले ठूलठूलो थुल स्वरले कराएर पाल झारेँ एकपटक यसो गरेपछि उनीहरू बेलैमा उठ्न थाले त्यसपछि हामीले पाल खुस्काउनु परेन म बाटोमा स्विस जर्मन भाषाका अश्लील शब्दहरू पनि प्रयोग गर्ने गर्थेँ मेरा भरियाहरूले ती शब्दहरू तुरुन्तै टिप्थे एकपटक नाइके भरियाले अरू भरियालाई छिटो हिँड भन्दै थियो उसले यसो नगरेमा हाकिमसाहले तिमीहरूलाई यसो भनेर गाली गर्छ भनेर स्विस जर्मन भाषाका अश्लील शब्द नेपाली लवाजमा भन्यो दस वर्षपछि मेरो शेर्पासँग काम गर्ने स्विसले उनीहरू यस्ता शब्द जान्दछन् भन्ने थाहा पाएपछि कोबाट सिक्यो यस्ता शब्द भनेर सोद्धा उनीहरूले हागन हागनसाबबाट भनेका थिए मेरो यात्रामा मसँग दुई भारी त औषधी नै हुने गर्थ्यो एकपटक एकजना भरिएको खुट्टाको औँलाको घाउ पाक्यो मैले उपचार गर्ने निदो गरेँ त्यसलाई फुटाउँदा त्यसबाट निस्केको पिप मेरो नङमा पर्यो मेरो नङ असाध्यै मैलो थियो मैले यो दृश्य संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा देखाएको थिएँ त्यहाँ भेला भएका सबै मानिसहरू छक्क परे राष्ट्रसङ्घको स्वास्थ्य सेवाका प्रमुख पनि त्यहाँ उपस्थित भएका थिए उनले मलाई तिम्रो पेसा के हो भनेर सोधे मैले म भूगर्भविद हुँ भने त्यसपछि उनले औषधोपचारको काम तिमीले गर्ने होइन भने मैले त्यसो गर्दा मेरो फोहोर नङले घाउलाई संक्रमण पुर्याउने खतरा बढी थियो कि पिपले मेरो नङमा संक्रमण फैलाउने खतरा बढी थियो भने सबैका सामु प्रश्न गरे त्यहाँ उपस्थित सबै मानिसहरू हाँसे त्यति बेला त ऊ चुपचाप बस्यो तर उसले यसको बदला धेरै वर्षपछि म असाध्य बिरामी भएको बेला लियो त्यसपछि उसले मलाई राष्ट्रसङ्घले थोरै मात्र जिम्मेवारी बेहोर्ने खालको सम्झौता मसँग गर्यो सामान्य अवस्थामा गर्ने खालको सेवा सम्झौता मसँग गरेन घाउ फुटाइसकेपछि मैले भरियालाई पेनिसिलिन सुई यसअघि एन्टिबायोटिक कहिले पनि नलिएको त्यो भरिया तत्कालै जाति भयो भरिया बिरामी भएको अर्को पनि घटना मैले बेहोर्नु पर्यो भिरालो ठाउँमा बेहोस भएर एकजना भरिया ढल्यो उसको टाउकोमा चोट लागेर रगत आयो धन्न टाउको भित्री भागमा चोट लागेको रहेनछ मैले उसलाई कुरामिन सुई दिए असाध्यै गर्मी भएकोले उसलाई फड्को भएको जस्तो लाग्यो मलाई तर मेरा भरियाले मेरो आधुनिक औषधिको विश्वास गरेनन् उनीहरूले एउटा कुखुरा किने र बलिदिए मैले चाहिँ पेनिसिलिन सुईदिएँ उनीहरूले कुखुरा दिएकाले बाँचेको भन्ने ठाने दुई दिनपछि ऊ पूर्ण स्वस्थ भयो तर उसलाई केले बचायो कुखुराले पेनिसिलिनले वा कोरामिनले भन्ने कुरामा भने म र उनीहरू बीच मतभेद भइरह्यो चाहिँ अहिले यो ठाउँमा साङ्ग्रिला होटल छ त्यति बेला खेतमा घर बनेका थिएनन् यो संसारको सबैभन्दा सुन्दर ठाउँ थियो अहिले पनि सुन्दर छ सहरबाट अलिकति बाहिर निस्कने बित्तिकै समुन्द्र सतहबाट आठ सय मिटर अग्लो मैदान भेटिन्छ मैदानको भित्तामा आठ हजार मिटर अग्लो हिमाल फेवाताल त्यति बेला सफा थियो तालमा ढल मिसाइएको थिएन ताल वरिपरि घरहरू थिएनन् यस ठाउँलाई हामी स्विस बीच भन्थ्यौँ हामी यहाँ क्याम्प बनाउँथ्यौं मेरो परिवार आएका बेला हामी यहीँ बस्थ्यौं अहिले यहाँ फिस्टेल नामक लज छ यहाँ केही तिब्बती मानिसहरू थिए उनीहरू हिउँदमा काठमाडौँमा नाच देखाएर पैसा कमाउँथे मलाई उनीहरूको नाच राम्रो लाग्यो तर नाच खिच्न क्यामेरा तयार गरिसक्दा नसक्दै ना ऊ नाच्न छोड्यो मैले उसलाई नचाउने कोसिस गरेँ तर उसले नाच्न मानेन मैले क्यामेरा बन्द गरेँ सन् उन्नाइस सय बाहन्न त्रिपन्नमा मेरी पत्नी र छोराछोरी पनि नेपाल आएका थिए उनीहरू मसँगै सकेका जति ठाउँ घुम्न चाहन्थे सुरुमा मेरो काम काठमाडौँ वरपर थियो त्यसैले हामीले उनीहरूलाई सँगै लग्यौँ हिँड्दा थाकेपछि उनीहरूलाई डोकामा बोक्नु परेको थियो मेरी सानी छोरी मोनिका ऊ दुई वर्षकी उसले डोकोमा बस्न मानेकी थिइनँ हाम्रो कुकुर पनि हामीसँगै थियो क्रिस्टोफर र बीचमा चाहिँ केट्रेन यो नागार्जुन र थानकोट बीचको कुनै भाग हुनुपर्छ गणेश हिमाल असाध्यै राम्रो छ त्यति बेला यहाँको हावा सफा थियो वायु प्रदूषणले गर्दा अचेल यस्तो सफा दृश्य आक्कल झुक्कल मात्रै देख्न सकिन्छ सुदूरपश्चिमको बझाङ जिल्लाको स्कुल चौरमा पढाइ हुने यस इस स्कुलमा पुग्ने म पहिलो विदेशी थिएँ त्यहाँका शिक्षक खुसी थिए म त्यहाँ पुग्दा केटाकेटीले पढ्न छोडेर मलाई हेर्न थाले त्यति बेला शिक्षक विद्यार्थीहरूलाई कराउँथे उनी मलाई आफ्ना विद्यार्थीहरू एकदमै अनुशासित छन् भन्ने देखाउन चाहन्थे तर उनका विद्यार्थीको ध्यान भने मतिर थियो त्यति बेला नेपालमा थोरै मात्र स्कुल थिए नेपालमा शिक्षा प्रणालीको आलोचना गरिन्छ तर पनि शिक्षाका क्षेत्रमा नेपालले निसन्देह धेरै प्रगति गरेको छ म दार्जिलिङबाट नेपाल पसेको थिएँ त्यहाँ कञ्चनजङ्घाको सिंहलीला श्रृङ्खलासम्म गएँ पछाडि देखिने हिमाल कञ्चनजङ्घा हो यो पैदल यात्रा निकै रमाइलो थियो बाटो राम्रो थियो सिक्किमपट्टि गेस्ट हाउस पनि थिए ब्रिटिस साम्राज्यले बनाएका यति राम्रो ठाउँमा पनि पर्यटक चाहिँ थिएनन् संयुक्त राष्ट्रसङ्घको झण्डा मैले पहिले नेपाल सरकारको कर्मचारी भएर काम गरेँ एक वर्ष नपुग्दै मलाई राष्ट्रसङ्घले काम लगायो म नेपालमा काम गर्ने पहिलो राष्ट्रसङ्घीय विशेषज्ञ हुँ नेपाल राष्ट्रसङ्घको सदस्य बन्नु अघि नै मैले नेपालमा राष्ट्रसङ्घको विशेषज्ञ भएर काम गरेको थिएँ सोलुखुम्बु जिल्ला सल्लेरीको छेउछाउ हुनुपर्छ यो ट्याङबोचे गुम्बा हो म सन् उन्नाइस सय छपन्नमा त्यहाँ पुगेको थिएँ सगरमाथाको चुचुरोमा मानिस पुगिसकेको भए पनि त्यहाँ त्यति धेरै पर्यटक थिएनन् त्यहाँ पुग्न मधेस अथवा काठमाडौँबाट पुरै तीन हप्ता हिँड्नु पर्थ्यो सोलुखुम्बुमा त्याङबोचे गुम्बाका लामाहरूसँग मेरो भेट भयो हामीलाई भाषाको समस्या बिल्कुलै परेन भन्नुपर्छ उनीहरूले तिब्बती भाषा बोले मैले स्विस जर्मन भाषा बोले तैपनि हामीले एक अर्काका कुरा राम्रोसँग बुझ्यौँ सगरमाथाको बेस क्याम्पमा आएपछि मैले भरिया फेर्नु पर्यो मध्य पहाडी भागका भरियाहरू यहाँभन्दा माथि जान सक्दैनथे डिसेम्बर महिना थियो मौसम असाध्यै राम्रो तर रात परेपछि मुटु छेन्ने चिसो हुन्थ्यो घाम हिमालपारी लुक्ने बित्तिकै मेरो पालको चिया बरफ बन्थ्यो असाध्यै जाडो हुन्थ्यो